देख्यो बाबाले कस्तो राम्रो राम्रो ठाउँ ल्याउँछ, मम्मीले त लाँदैन। हाम्रो झगडा आज भोलि चाहिँ अलिक बेसी पर्छ होइन, हामी यहाँ हानाहरू पनि पर्न सक्छौँ मैले नै पनि होइन। I just wanna see the light. सो वाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग। हिजो राति लाइभ गएको अनि म आज कति बजी उठेँ केटा हो, एक बजे हो। कस्तो यो भाइले बढाएर, म यो भाइलाई जुन दिन मौका पाउँछु दामी पिट्छु। के छ नि मेरो भाइ? अब उता एकछिन देखाउनु मिल्दैन है कि देखाउनु? के छ मेरो भाइ? के छ मेरो भाइ? ठिक छ त। के छ मेरो भाइ? ठिक छ। के छ मेरो भाइ? ठिक छ। के छ मेरो भाइ? यो चाहिँ मच्छर धुप है, मच्छर आउँछ नि त अलिअलि। हो र आमा, म साँच्ची म सुध्रेको, अबदेखि म कफी खान्न बिहान उठ्नु बित्तिकै, यसको चाहिँ मिम नबनाउनु है, कफी खान्न म अब आजदेखि उठ्नु बित्तिकै हट लेमन विथ जिन्जर हनी खान्छु। म त खतरा मान्छे रहेछु नि त होइन, म त हिरो रहेछु नि त, मैले भर्खर थाहा पाउँदैछु। आमालाई नै सोध्छु ल म हिरो हो कि होइन, एकछिन है केटा, म हिरो रहेछु, म त हिरो रहेछु नि त यार, म त हिरो, मेरो भाइ म त हिरो रहेछु नि त यार। तपाईँ लास्टै हिरो थिए, पहिल्यैदेखि हिरो। म त अनि कहाँ कफी खाने मान्छे रहेछु त भाइ, म त हट लेमन जिन्जर अनि खानुपर्ने, बिहान उठेर योगा गर्नुपर्ने खालको मान्छे रहेछु नि त। के भन्नु छ आमा तपाईँलाई? बल्ल आफूलाई पहिचान गर्न सकिस्? हजुर आमा, मैले त पहिला हङकङ भनेर प्यारिसको सर्ट लगाइदिने तपाईँ फेरि। अनि मैले त यस्तो के तँलाई पहिले गर्न सक्छस् कि भनेको, धेरै कुराहरू पहिचान गर्नु बाँकी छ। आज भोलि रिसेन्टमा 3-4 दिन भयो है मैले थाहा पाएको म हिरो रहेछु भनेर। यता खाना ननुजेर हो त्यही त ह्यान्डसम भएको, अब खाना खान्छ चाहिँ आमा छोरा खानुपर्छ। ऊ खाजा खाम, खाना खानु पाएको पाकिरहेको छ, खसी बनाउनु भएको छ, अनि मलाई त्यो पनि हान्नु मन छ हौ आमा, आमा छोरा बसेर त्यो त्यो बुझ्नुभयो हड्डीको सु मलाई के थाहा, टिकटकमा हेरेको है, एउटाले यसरी खतलाक्क झार्छ, अर्कोले टपक्क टिपेर गहममा खाइदिन्छ क्या, त्यो सुप हड्डीबाट सुप निस्किन्छ नि गप्लक गप्लक। तपाईँ चिन्ता नलिनु, म त हिरो रहेछु, म म्यानेज गर्छु, म त हिरो रहेछु केटा हो, म त आफूलाई नर्मल मान्छे सोचेको थिएँ, त्यस्तो होइन रहेछ लिट फ्याम, म त हिरो रहेछु। अल्छी लाग्छ त कहाँ आमा, कसैले अल्छी लाग्छ हिरो केटाले, अल्छी लाग्छ हिरो केटाहरूले, लाइक कसैकोमा 3 लाख भ्युज छ है, कसैकोमा थोरैमा पनि 10,000 भ्युज आइरहेको छ क्या, त्यसमा जसकोमा पनि, यिनीहरूलाई बोल्नु पनि अल्छी लाग्यो हेर दामी यार, तर म त हिरो रहेछु केटा हो, जसको पनि नभन्नु है, आजदेखि थाहा पाएँ मैले म हिरो रहेछु भनेर, म त यसरी नहुने रहेछ, म त एक्सर्साइज गर्नुपर्ने रहेछ, म त दामी गफ हान्नुपर्ने रहेछ होइन, म सुध्रिन्छु अब, अहिले चाहिँ हिरोले राख्छ होइन, एकछिन बोलाउँला होइन। केही भन्नु छ मेरो भाइ? धेरै पछि आयो ब्लगमा स्क्याम लुगा ल्याएर युनाइटेड म फेरि गेमहरूको त्यति थाहा नै हुँदैन, म पनि त्यस्तै गर्छु होला यार सायद। हजुर कहाँ लड्यो हौ? कहाँ, फुटबल मेरो गेम होइन नि त, म हिरो भए पनि फुटबल मेरो गेम होइन नि त। थ्याङ्क यू मेरो भाइ, म जे पनि जे पनि होइन, म जे खेल्छु राम्रो खेल्छु, जे पनि राम्रो खेल्छु होइन, ब्रान्डेडै हो यो भाइ चाहिँ, घरिघरि बिल्ला हालिदिन्छ क्या, जोर्डनको जुत्ता लगाएर आएछ नि त। ए तर भिट्टीमा रहेछ है मेरो भाइ, डुप्लिकेट स्क्याम हो नि, नाइक स्पेलिङ नै आएछ, नेक्स्ट लेभल रहेछ, चल्दिन आँटेको केटाहरू। हजुर ल बाई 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 बाई।
बाई बाई। सही हो तो हाम्रो चाहिँ यहाँ ब्याचलर्स भन्ने ग्रुप छ इन्स्टाग्राममा, अनि त्यहाँ मिटिङ चलिरहेछ। लाइक रसुवा जाने प्लान थियो, अनि लाइक हामी चाहिँ अहिले लोकेसन चेन्ज गर्नु आँटेको छ। के हुन्छ तपाईँहरूलाई म अपडेट दिन्छु नि। उसले खाने चलिदिउँ भनेको क्या केटाहरूलाई, होइन टेन्टमा बस्ने भनेर भनेको क्या झर्ना छेउमा। विराट चाहिँ होटेल चाहियो कि चाहियो रे क्या? होटेल छ तर होइन, टेन्टमा म लाइक अहिलेसम्म बसेको छुइनँ क्या टेन्टमा। तिमी बसेछौ? त्यही त रमाइलो हुन्छ होला नि त्यही विराजलाई पनि। त्यही त विराजलाई, त्यही र विराजलाई पनि होटेल कहाँ होटेल भन्दैछ। त्यहाँबाट 10 मिनट पर झर्नाबाट 10 मिनट हिँड्यो भने होटेल आइहाल्छ नि केटा हो भनेर भनिरहेको छ क्या। जे होस् जित गरेर भए पनि हामी टेन्टमै बस्छौँ होला। के चाहिँ? ओके ओके। सो यहाँ केटाहरूसँग सल्लाह पनि भइरहेछ, केटाहरू र हामी स्टन्ट हान्नु पनि जान्छौँ होला एक दिन, होइन? ल ल मेरो भाइ के भन्नु छ भ्लगमा? ओ यो प्लिज मलाई सबैजना सब्सक्राइब गरिदिनु होला, होइन? माया देखाइदिनु, लिट फ्यान पावर देखाइदिनु है त। लिट फ्यान सबैजनालाई वेलकम छ मेरो भ्लगमा, होइन? सही हो मेरो भाइ। नाम पनि मेरो नाम त थाहा छ नि सबैलाई, अस्ति नै भन्थ्यो त्यही पनि। विश्व भ्लग है मेरो च्यानलको नाम चाहिँ, होइन? सबैलाई फेरि बाइकमा ध्यानुपर्छ कि। सही हो, मेरो सब्सक्राइब गरिदिनु, माया देखाइदिनु, होइन? मेरो पनि रेकर्ड भइरहेछ। अब मेरोमा त्यस्तो सब्सक्राइब त छैन, होइन? त्यही पनि मेरो पनि अलिकति दाइको मजा आओस् न, होइन? बिस्तारी भइहाल्छ नि मेरो भाइ, भइहाल्छ नि, होइन? सो केटाहरूसँग चाहिँ एक दिन भयो भने स्टन्ट हान्नु पनि जाने सल्लाह भइरहेछ। यस्तो भयो भने चाहिँ लड्दाखेरि मरिएन, होइन? सो यस्तो गियरमा भयो भने चाहिँ स्पिड कुदाएर नि मरिँदैन। अनि यहाँ रहेछ नि त कन्टेन्ट त। अनि अनि के भन्छ, अनि के भन्छ, अनि मामाले भेट्नुभयो भने त कन्टेन्ट हुने रहेछ त। मामाले भेट्यो भने त कन्टेन्ट निस्किन्छ केटाहरूको। ओए भ्लगमा हो मामाले भेट्यो भने चाहिँ दामी कन्टेन्ट हुने रहेछ मेरो भाइ। बेस्ट अफ लक। हामी चाहिँ खाना खानु आँटेको, होइन? यहाँ खसी छ, यो खसी, अनि खुट्टा किन नलिनु भयो? खुट्टा पाएन। अनि यो चाहिँ लोकल हो? लोकल यति चाहिँ कहाँबाट चोरी ल्याउनु भयो? के छ नि आमा, सन्चै हुनुहुन्छ? हिजो राति डिस्टर्ब भयो होला तपाईँलाई हामी लाइभ गएर। सो अब चाहिँ खाना खानु आँटेको, अनि केटाहरूसँग सल्लाह गर्दै थियो कुलेखानीको। कुलेखानीको चाहिँ के भयो भने टेन्टमा बस्ने ठाउँ छैन वाला कुरा भइरहेछ, अनि फेरि टेन्टको रेन्ट पनि महँगो पर्छ वाला कुरा भइरहेछ। सो कुलेखानी इज नट स्योर, होइन? अनि प्लस यहाँ हाम्रो स्टन्टको स्टन्ट हान्नु जाने चाहिँ फिक्स भइसकेको छ, होइन? केटाहरूले दाइ अब तपाईँ टाइम मिलाएर भन्नु न कुन दिन जाने भनेर। सो आई गेस अब चाँडै स्टन्ट भ्लग आउँछ होला, होइन? तपाईँहरूलाई म प्रो राइडरहरू पनि देखाउँछु, खतरा खतरा राइडरहरू पनि, होइन? त्यो दिन चाहिँ सो अहिले चाहिँ राखेँ ल भाइ। यहाँ कहाँ भ्लगर कहाँ आएर तिमीलाई नखिचेर हुन्छ? यता यता हो, यता यहाँ तिमी युट्युबर दाई भएर, तिमी यहाँ युट्युबर दाई हुँदा हुँदा तिमीलाई खिच्दैन होला दाइले। सो भाइ चाहिँ हाम्रो भाइ चिन्नुभयो होला पोखराको, हाम्रो मेमे गाइज है, औ को खाइहाल न त। सो ठ्याक्क पानी पनि रोक्यो, होइन? अनि लाइक अघि भनेको थिएँ आज ड्रोगोको परीक्षा छ, धेरै पछि भेटेको नि त ड्रोगोलाई, लाइक मन्थै भयो होला है ड्रोगो नाइमासँग भएको, होइन? अनि आज चाहिँ के गर्ने भनेको भन न, कसरी चाहिँ नाइमाले वाक, अब कुकुरहरूलाई वाकमा हिँडाउनुलाई त अलिकति कला हो नि त, होइन? आर्ट हो नि त, होइन? नाइमाले चाहिँ कसरी लाँदो रहेछ वाकमा, बानी पो बिगाड्यो कि भनेर चेकिङ हो क्या आज। ड्रोगो यहीँ छ, अब कोक सकौँ अनि त्यसो जाने निस्किन्न। वेदर पनि ठिक्क भयो, ड्रोगोलाई मनपर्ने खालको वेदर भयो क्या। तर आई नो नाइमा विल गेट एङ्ग्री, किन भन त, होइन? होइन पानी नै पानी हुन्छ, पानीमा ड्रोगो डाइभ हानिदिन्छ नि त फेरि। यो अब भनौँ न यो सुक्खा बाटो भयो नि, सुक्खा बाटो छोडेर हिलोमा लाच्याक्ला च्याक्ला च्याक गर्दै हिँड्दिन्छ नि त। सो हाम्रो के भन्छ प्रतीश भाइले भन्दै थियो है, ड्रोगोको बाउले फेरि नानी जन्मायो भनेर। व्हाइट हस्की छ है योपालि त झन्, व्हाइट हस्की, व्हाइट हस्की, व्हाइट हस्की, व्हाइट हस्की, व्हाइट हस्की चाहिँ किनेको हो। अनि अर्को चाहिँ फेरि जन्मा छ, हेरिदिउँ न, हेरिदिउँ न व्हाइट हस्की कस्तो हुन्छ होला है। त व्हाइट त ठुलो भएपछि त सिट, लुक एट दिस, ओ माई गॉड भाई, यो त स्नो व्हाइट हुन्छ यार, दाम यार। स्याउ खाँदैछ है हस्कीले जे पनि खाइदिने है,
नाइ मलाई अनि चक्लेटहरू चाहिँ नदेऊ भन्छु क्या, कुकुरहरूलाई हुँदैन नि त चक्लेट दिन त पोखरामै छ है ब्लु आइज लुक एट दिस पोखरा जहाँ छोडेर ल्याइदिनु पर्यो कतिमा किन्यो के यो व्हाइट हस्की चाहिँ पैसा भाइ म युट्युबर भएर पनि छैन त हामीसँग त हिजो अनि सेल्फ लभवाला पनि मिम झन्डै झन्डै पोटेन्सियल थिएछ तर मेरो मिमहरू हेर्दैछौ म एकछिन देखाउँछु भाइरल भाइरल भएको अवस्था हो हाम्रो भाइरल भएर फाइदा चाहिँ भइरहेछ तर मेन्सन गरिदिँदैन क्या साथीभाइले लास्ट दुःख लाग्छ क्या मन मरेर जान्छ क्या अब कस्तो भने यत्रो दुःख गरेर यत्रो कष्ट गरेर त के होइन भिडियो बनाएको त्यति मात्र हो होइन जस मन मरेर जान्छ त्यहाँनिर ठ्याक्क तल रुङमाङ भ्लग नदेख्दाखेरि मुटु भाँचिए जस्तो हुन्छ एकदमै गाह्रो हुन्छ जस्तो म त जानी जानी मेन मेटेरियल हुँदै जाँदैछु हेर चाहिँ तपाईँहरूले पनि यसो देख्नुभयो भने मेन्सनका मेन्सन दिनु मलाई म त्यहाँनिर आएर के हो भनेर ल है अबदेखि चाहिँ मेन्सन गर्नु ल अहिले चाहिँ राखेँ एकछिनमा दुईजना हामी ब्रोगो र प्रिन्सीलाई दुइटालाई नै वाकमा लान्छौँ होइन तेरो बानी सुध्रिया छैन है त्यही टोक्दिरा फेरि के छ बाबु के छ त्यहाँ नटोक त्यहाँ नटोक नटोक त्यहाँ नटोक हिजो भिजेर बबाल ए यसले टोक त्यहाँ टोक्छ है सामान जोगाऊ कस्तो मिठो हल गर्छ या न त खिच त म लगाइदिन्छु यसले ठिकै छ पानी चाहिँ बिग्रेको रहेन रहेछ प्रदीप भाइले चाहिँ पोखरा जाँदै अब हिउँ पर्ने सिजनमा जाउँ भनेको होइन हिउँ खेल्नु र भन्दै थियो अनि लाइक एज यु अल नो ब्रोगो स्नोमा बस्ने खालको कुकुर हो होइन त यसलाई पनि लानु पर्ला भनेर सोचिरहेको छु हो झोलामा उड्दैन होला है थाहा पायो पोखरा जाने हामी हिउँ खेल्न जाने थाहा पायो कस्तो हुन्छ होला यसको रियाक्सन प्रिन्सीलाई चाहिँ लानु मिल्दैन किनभने यो हिउँको लागि होइन यसलाई लास्टै गाह्रो पर्छ होइन कस्तो मजाले जान्छ
अनि लाइक प्रिन्सीलाई चाहिँ कस्तो हुन्छ भने रेनी सिजनमा प्रिन्सीको चाहिँ लुतो आउँछ क्या, अनि त्यसले गर्दा तनाव हुन्छ। अहिले पनि दबाई दलिदिइरहेको छ, सुई नै अस्तिको पालि हामीले कति 2 डोज सुई हान्यौँ क्यारे दामी होइन। धेरै पछि ड्रोगोसँग वाकाइ आइज ड्रोगो ड्रोगो आइज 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 गुड बोय आइज प्रिन्सी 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 ए ऊ थाकिसक्यो प्रिन्सी सास फुलेको हेर न त्यसको देख्यौ बाबाले कस्तो राम्रो राम्रो ठाउँ ल्याउँछ मम्मीले त लाँदैन देख्यौ बाबासँग कस्तो रमाइलो हुन्छ मम्मीले त लाँदैन बाबु मम्मी नो नाइ मलाई तर बेसी माया गर्नु थालेको रहेछ ड्रोगोले आजभोलि मैले यसो नोटिस गर्दाखेरि ठिक्क भयो यति यहाँ बारेको पनि कहाँ छोडेको के भएको तिमी यहाँ खत्रो कि खेलाडी बनेको तिम्रो स्टन्ट हेरेन भनेर फेरि हगेको ठाउँ मन परेछ यसलाई प्रिन्सीसँग खेल्नु खोज्दैछ फेरि प्रिन्सी शिव हामी चाहिँ फर्किँदैछौँ मैले चाहिँ दुइटै थाके जस्तो लाग्यो अब ड्रोगोको खुट्टा पखालिदिनुपर्छ खुट्टामा चिराउनुभन्दा अगाडि नत्र सिधै बेडमा हाम फाल्छ अनि पुरा बेडको माकी बिहान गरिदिन्छ आज पनि ढिलो भइसक्यो अनि लाइक आज मेरो भाइले ब्लग सघाउँछ तिमीले सघाउने क्या तिमीले बोलेर होइन हो तिम्रो थोपडा देखाएर क्या भन्नु भयो तुमसे ना हो गा भाइ आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ अस ब्लगहरू कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु एकछिनमा भएछ भने नाइमा आएर एक दुई शब्द बोलेको पनि हालिदिउँला तपाईँलाई अस्तिदेखि मलाई चाटिसक्नु भयो नाइमा भाउजू चाहियो कि चाहियो अरे बाबु भनेर हुन्छ भनेर हुँदैन रहेछ त हामीले कति भनिसक्यौँ है सो कमेन्ट सेक्सनमा चाहिँ नाइमा भाउजू इज ब्याड भनेर लेख्नु होला होइन आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि हिजोको लाइभ स्ट्रिम ककरले छुट्याउनु भयो मेबी हामी 3-4 दिन पछाडि फेरि लाइभ जान्छौँ होला तिमीले पनि लाइभ रहेछ भने म लिएर हान्छु सो आजको लागि चाहिँ यति नै अनि थ्याङ्क यू फर वाचिङ अस जय लेट ब्याम कमेन्ट गर्नु नबिर्सिनुहोस् कस्तो लाग्दैछ तपाईँहरूलाई रोगो 6 महिनाको मात्र भएको रहेछ अघि हामीले पत्ता लगायौँ है मैले त 8 महिना त भइसक्यो होला जस्तो लाग्दै थियो 6 महिनाको मात्र रहेछ अहिलेसम्म होइन अनि 6 महिनामै यत्रो बढ्नु भनेर आई थिङ्क हेल्दी नै भइरहेछ होइन उता खाना पिउनु राम्रै पायो होला सो अब चाहिँ राख्छु धेरै बोलिसकेँ म जय लेट ब्याम कहाँ गएर मेरो कुरा काटेर आएको होला हाम्रो चाहिँ कुरा मिल्यो तर हाम्रो झगडा आजभोलि चाहिँ अलिक बेसी पर्छ होइन हामी यहाँ हाम्रो नानी पनि पढ्न सक्छौँ मैले नै पनि देख्नुभयो यस्तो छ अनि यस्तो बिहोर आएको बुढीलाई होइन म हकार्दै राख्दैछु आज जे पाएँ त्यही म भोको माया गर्छु म तिमीलाई लाइफ मजाको थियो नि रेकर्ड गरेर होइन रेकर्ड गरेर होइन माया होइन तिमीतिर पुरा बनाइरहेको छु सोध्याउँछु ल सब्सक्राइबरले
के भन्छ रमिट चाहिँ म बानी गराउँदिन भन्दैन है मैले होइन पछि प्रतिष्ठाले भन्यो नि त राम्रो काटो मासु खाउनु टाउको सिरियसली प्रतिश भाइ धेरै न्यु खोज्दैछ कुट्दिन एकचोटि केटा सो त्यो यही हो भाउजूको फुटेज होइन बोरिङ भइरहेको छ यो आजभोलि भर्खर मेरो किचनमा छिरेर कुरा काट्यो रे तैँले घाँटी खसखसाइरहेको छ मेरो होइन सो त्यही हो अघि नै हामीले इन्डिङ गरिसक्यौँ त्यही पनि तपाईँहरूले भाउजू खोइ कि भाउजू खोइ भनेर यी तपाईँहरूको मोटी नराम्री भाउजू यही छ अनि तपाईँको तपाईँहरूको हिरो ह्यान्डसम दाई पनि यहीँ छ है म त हिरो रहेछु नि त म त हिरो रहेछु नि त बिन्दु थाकिरहेछ हौ बिचरा म त हिरो रहेछु नि त केटा हो मैले आज रियलाइज गरेँ म हिरो रहेछु मैले आज भर्खर रियलाइज गरेँ यो कुरा र मलाई एकदम खुसी लाग्यो तिमी जिरो म हिरो भुइँचाल गयो भने कसको दोष क्यामेराम्यान बस गरौ भयो